Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. यी छिमेकी मुलुक भारत र चीन बीचको विवादलाई शान्तिपूर्ण रूपमा सुल्झाउन सुझाव दिएको छ। परराष्ट्र मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्ति मार्फत नेपालले द्विपक्षीय क्षेत्रीय विश्व शान्ति र स्थायित्वका लागि असल छिमेकी पहुँचको आधारमा भारत र चीनलाई विवाद समाधान गर्न आग्रह गरेको हो। गत सोमबार राति भारत र चीन बीचको गलवान उपत्यकामा दुई देश बीच भएको झडपमा 20 भारतीय सेनाको मृत्यु भएको थियो। यसले दुई देश बीच थप तनाव उत्पन्न हुन सक्ने भन्दै नेपालले शान्तिपूर्ण तर्फबाट हल गर्न सुझाव दिएको हो। हाम्रा छिमेकीहरू भारत र चीनको गलवान उपत्यका क्षेत्रमा हालसारी भएका घटना क्रमहरूको सन्दर्भमा नेपाल विश्वस्त छ कि दुवै छिमेकी मुलुकहरू राम्रो छिमेकीसँगको भावनाका आधारमा आपसी मतभेदलाई द्विपक्षीय क्षेत्रीय र पक्षधरताको पक्षमा शान्तिमय माध्यमबाट समाधान गर्नेछन् विज्ञप्तिमा भनिएको छ। भारतले चिनिया सेनाबी सीमामा सोमबार झडप भएपछि भारतले सीमा नजिकको एयरबेसमा युद्धक विमानहरूको संख्या बढाएको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतले सीमा नजिकको एयरबेसमा सुखै 30 एमकेआई मिराग 2000 अमेरिकन अपाचे फाइटर हेलिकप्टर चिनोक हेलिकप्टर र गागवार फाइटर विमानहरूको संख्या बढाएको हो। यी युद्धक विमानहरू चिनको खतरा मध्यनजर गर्दै बढाएर तैनात गरिएको विश्लेषक गरिएको छ। यी विमानहरूको छोटो समयमै घटनास्थल पुगेर आक्रमण गर्न सक्ने सामर्थ्य राख्दछन्। झडपको घटना अगाडि नै ग्लोबल टाइम्सले लगवान उपत्यका उपर चिनिया जनमुक्ति सेनाले अत्याधुनिक हतियार तैनात गरेको बताएको थियो। हुबेई प्रान्तमा सैन्य अभ्यास गरेर हजारौँ चिनिया सेना सिधै भारतको सीमा नजिक पुगेको बताइएको छ। हालै लद्दाख नजिक दुवै देशले दावी गर्दै आएको गलवान उपत्यकामा भारतीय र चिनिया सेनाबीच झडप हुँदा 20 भारतीय सेनाको मृत्यु भएको थियो। चिनिया पक्षले भने विवरण सार्वजनिक गरेको छैन। टाइम्स अफ इन्डियाका अनुसार गत बुधबार र बिहिबार मात्र भारतीय वायुसेना प्रमुख आरकेएस भदौरियाले लद्दाख नजिकको लेह र श्रीनगरका एयरबेसको भ्रमण गरेका थिए। हाल भारतीय वायुसेनाले चीनसँगको उत्तरी सीमा नजिकै पर्ने लेह श्रीनगर अवन्तीपुर बरेली तजपुर चौबा र जाँसीमारा लगायतका सबै एयरबेसमा सैनिक सक्रियता बढाएको बताएको छ। यसै विषयमा सरकारी स्रोतलाई उद्धृत गर्दै एनएनआईले भनेको छ वायुसेना प्रमुखले दुई दिनको भ्रमणमा त्यस क्षेत्रको सैन्य परिचालनको तयारीबारे अनुगमन गरेका थिए। चीन र भारत दुवैले सीमा विवाद समाधान गरेर वार्ता गरिरहेको बताए पनि भारत र चीनबीच आरोप र प्रत्यारोप भइरहेको छ। चीनले भारतकै कारण गलवान उपत्यकामा झडप भएको बताइरहँदा भारतले आफूले पनि जवाफ फर्काउन सक्ने बताइरहेको छ। हालै चीन नजिकका भारतीय एयरबेसमा भ्रमण गरेर फर्किएका भारतका वायुसेना प्रमुख आरकेएस भदौरियाले शनिबार मात्र सेनाको बलिदान व्यर्थ हुन नदिने बताएका थिए। उनले हैदराबाद स्थित वायुसेना एकाडेमीको संयुक्त परेडमा भनेका छन् हामी शान्ति स्थापित गर्ने पूरै प्रतिबद्धतामा छौँ तर यो पनि स्पष्ट छ कि हामी आइपर्ने जस्तो सुकै अवस्थासँग जुझ्न तयार छौँ उनले भनेका छन्। यसैबीच चीनले भारतीय सेना सैनिक नियन्त्रणमा नलिएको बताएको छ। लद्दाखको गलवान क्षेत्रमा सोमबार भएको भेलन्तको क्रममा नियन्त्रणमा लिएका 10 भारतीय सैनिकलाई छाडेको खबरको खण्डन गर्दै चीनले त्यसरी नियन्त्रणमा नै नलिएको बताएको हो। भारतीय सैनिक स्रोतलाई उद्धृत गर्दै बिहिबार राति भारतीय दैनिक द हिन्दू लगायतले दुवै पक्षबीच भएको लामो वार्तापछि चीनले नियन्त्रणमा लिएका 1 लेफ्टिनेन्ट कर्नेल र 3 मेजरसहित 10 भारतीय सैनिकलाई छाडेको रिपोर्ट दिएका थिए। शुक्रबार बेजिङमा चीनको विदेश मन्त्रालयका प्रवक्ताले भारतीय सैनिकलाई कब्जामा नलिएको बताएर धेरैलाई आश्चर्यमा पारेका छन्। चीनले दुवै भारतीय सैनिकलाई कब्जामा लिएको छैन प्रवक्ता झाओ लियानले भने। भिडन्तको जिम्मेवारी सम्पूर्ण रूपमा भारतीय पक्षमा नै निहित छ। यसअघि भारतीय सैनिक स्रोतहरूले नै गलवान क्षेत्रमा परिचालित आफ्ना सैनिकहरू नहराएको बताएको थियो। सोमबार भएको करिब 5 लामो हिंसात्मक भिडन्तमा 20 भारतीय सैनिक मारिएका थिए भने 76 भारतीय सैनिक घाइते भएका छन्। भारतीय पक्षले भिडन्तमा चीनतर्फ पनि क्षति भएको दावी गरे पनि बेजिङले यसबारे सार्वजनिक रूपमा भने केही जानकारी गराएको छैन। यसैबीच चीन र भारतबीचको विवादका बारेमा अमेरिकाले प्रतिक्रिया दिएको छ। भारतीय र चिनिया सेनाबीचको झडपको विषयमा अमेरिकाले पनि प्रतिक्रिया जनाएको हो। लद्दाख नजिकको विवादित क्षेत्र गलवान उपत्यकामा यसै हप्ताको सोमबार राति झडप भएको थियो। उक्त झडपमा 20 भारतीय सेनाले ज्यान गुमाएका थिए। चिनिया पक्षले भने आफ्नो सेनाको अवस्थाको बारेमा कुनै जानकारी दिएको छैन। घटना भएको 4 दिनपछि शुक्रबार अमेरिकाले यस विषयमा
प्रतिक्रिया जनाएको हो। अमेरिकी विदेश मन्त्री माइक पेम्पोले भनेका छन्, हामी चीनसँगको संघर्षका क्रममा भारतीय सेना मारिएकोमा दुखी छौँ र समवेदना प्रकट गर्न चाहन्छौँ। शोकको समयमा सैनिकको परिवार, प्रियजन र समुदायको सम्झना गर्नेछौँ। पुरानो अनुभवलाई हेर्ने हो भने चीन र भारत बीचको तनाव बढ्दा साथ अमेरिकाले तत्काल प्रतिक्रिया जनाउँदै थियो। मा 5 मेबाट चीन र भारत बीच तनाव सुरु भएको थियो। त्यस समयमा तत्काल अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन र भारत बीच मध्यस्थता गर्न अमेरिका तयार भएको बताएका थिए। तर यस पटक भने अमेरिकाले सैनिक बीच भएको झडपको विषयमा ढिला प्रतिक्रिया जनायो। यस क्षेत्रमा चीनको प्रभाव बढ्दै गएको विश्लेषण हुन थालेको बताइएको छ।